हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा क्यालिबर्न G2 मोडल लिएर आएको छु। यसमा चाहिँ खास प्रब्लम चाहिँ कस्टमरले चाहिँ यसमा भाइब्रेसन मात्रै हुन्छ, यसमा फायरिङ हुँदैन भनेर चाहिँ यो पट चाहिँ लिएर आएर मलाई दिएको छ रिपेयरको लागि। मैले चेक गर्दा यसमा भाइब्रेसन मात्रै हुन्छ। यसमा मैले पट राख्यो भने पनि यो फायरिङ हुँदैन, तर यो भाइब्रेसन मात्रै हुन्छ। युवेल क्यालिबर्न A2 मोडल युट्युब च्यानलमा चाहिँ मैले भिडियो लोड गरिसकेको छु। इजी तरिकाले कसरी डिसेम्बल गर्ने र साथमा त्यसमा फायरिङ नभएको प्रब्लमलाई चाहिँ मैले भिडियो बनाएर चाहिँ मेरो च्यानलमा चाहिँ अपलोड गरिसकेको छु। हजुरहरूले हेर्नु भएको छैन भने प्लिज गएर मेरो च्यानलमा गइकन भिजिट गरिकन हजुरले हेर्न सक्नुहुन्छ क्यालिबर्न A2 मोडल। हजुरले हेर्नु भएको छैन भने भिडियोको माथि आई बटनमा पनि म दिनेवाला छु, हजुरले हेर्न सक्नुहुनेछ। र यो चाहिँ आज मैले क्यालिबर्न G2 मोडल लिएर आएको छु। र त्यो क्यालिबर्न A2 मा चाहिँ भाइब्रेसन छैन भने यसमा चाहिँ भाइब्रेसन छ। यो मोडलमा चाहिँ नयाँ तरिकाले कसरी डिसेम्बल गर्ने भनेर पनि र साथमा के प्रब्लम रहेछ हामी त्यो पनि हेर्नेवाला छौँ। साथमा यसमा 2 way छ, एयर सेन्सरको साथसाथमा यसमा फायरिङ बटन पनि छ। र यो फायरिङ भइरहेको छ, बोर्डमा इस्यु छ कि अथवा यसो भित्र लिक्विडले गरेर समस्या आएको कि हामी त्यो पनि हेर्नेवाला छौँ। पहिला हामी यसलाई डिसेम्बल गर्छौँ जुन यो क्यालिबर्न G2 मोडललाई, त्यसपछि हामी के इस्यु रहेछ हामी हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। र कस्तो भिडियो हजुरलाई चाहिन्छ कमेन्ट पनि गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न भुलिनु भएको छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यो क्यालिबर्न G2 र हामी डिसेम्बल गर्न जाँदैछौँ। चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। यसलाई हामीले डिसेम्बल गर्नु पर्यो र यसको लागि चाहिँ स्क्रुहरू कतै पनि छैन र हामीले यो निकाल्न पर्ने जरुरत पनि छैन। र यसको लागि हामीले यहाँबाट यो साइडबाट प्रेस गरेर यो तल निकाल्ने हो। यो जुन स्विच छ यो स्विचले चाहिँ डिस्टर्ब गरिरहेको छ, यो स्विचले चाहिँ बाहिर निक्लिन दिँदैन। र यहाँबाट धेरै प्रेस गर्यो भने यो स्विच ड्यामेज हुनसक्छ। हुनाले यसको जुन बटन छ स्विचको यो माथिको प्रेस गर्ने बटन यो क्याप ड्यामेज हुनसक्छ। त्यही कारणले यसलाई हामी पहिला यसलाई निकाल्नु पर्ने हुन्छ। साइडबाट छिराउँदाखेरि यो साइडमा चाहिँ ड्यामेज हुनसक्छ। र यसको लागि चाहिँ मैले एउटा नयाँ आइडिया लिएर आएको छु। त्यो आइडियाले हाम्रो यो निकाल्न सकिन्छ कि सकिँदैन यही भिडियोमा हामी हेर्नेवाला छौँ। र यसको लागि चाहिँ सबभन्दा बेटर यो माथि तान्नुपर्ने हो, स्टिल टाइपमा छ। त्यही कारणले यसलाई हामीले केही चिजले चाहिँ यहाँ टाँसेर यसलाई बाहिर निकाल्नु पऱ्यो। भनेपछि यहाँनिर एट्याच गरिकन बाहिर निकाल्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ यो ड्यामेज हुँदैन। नयाँ आइडिया ट्राई गरौँ है, त्यो सक्सेस हुन्छ हुँदैन। यसको लागि मैले लिएको छ यो ग्लु। यो प्रायः जस्तो टेक्निसियनहरूसँग यस्तो ग्लु हुन्छ, टाल्नको लागि चाहिँ हामीले यो ग्लु युज गर्न सकिन्छ। यो ग्लुको मार्फतबाट चाहिँ हामी आज यो निकाल्नेवाला छौँ। इजी तरिकाले नयाँ आइडिया तरिकाले चाहिँ हामी निकाल्नेछौँ। यसमा चाहिँ हामीले थोरै हिट दिएर, यो प्लास्टिक हो भने यो हिटले प्लास्टिक बिग्रिन सक्छ, तर यो मेटलमा छ यो त्यही कारणले हामीले यसलाई यहाँनिर टालिकन हामी यसलाई निकाल्नेवाला छौँ। सक्सेस हुन्छ हुँदैन, यो बाहिर निक्लिन्छ निक्लिँदैन हेरौँ है त यो भिडियोमा। यसको लागि थोरै हामी यहाँ हिट दिउँ, थोरै हिट दिउँ र यहाँनिर प्रेस गरेर टालौँ। यो यहाँ टास्यौँ यसलाई। हामीले यो जुन हटगनमा युज हुने यो ग्लुलाई यहाँ टाल्यौँ। अब यसलाई हामी माथि तानौँ, यसरी बाहिर निक्ल्यो। इजी तरिकाले हामीले यहाँनिर कुनै ओपनरको युज गर्नु परेन, हामीले ट्युजर पनि लगाउनु परेन। लगाउँदाखेरि चाहिँ यहाँ स्क्रचहरू आउन सक्छ, किनभने यो एकदम चाँडो स्क्रच हुन्छ यो। यस कारणले हामीले यसरी चाहिँ नयाँ तरिकाले चाहिँ हामीले यसलाई यसरी बाहिर निकाल्यौँ। निकालिसकेपछि यसलाई हामीले यहाँ छुट्यौँ। यसरी सजिलो तरिकाले यहाँबाट छुट्यो। यसमा कुनै स्क्रच छैन, फ्रेस छ। स्विचको यो क्याप छ, यो बटन प्रेस गर्ने, यो हामीले इजी तरिकाले यो निकाल्यौँ। अब यसमा निकाल्नलाई चाहिँ यहाँबाट प्रेस गर्नुभन्दा पनि सबभन्दा बेटर यहाँबाट, किनभने यो प्लास्टिकको छ, कभर छ। प्लास्टिकको कभरलाई हामीले यहाँबाट यसरी गर्नु पऱ्यो। यसरी यहाँ बाहिर आयो, यहाँ पछि बाहिर निक्ल्यो। यसरी यो क्यालिबर्न G2 मोडललाई हामीले यसरी रिमुभ गऱ्यौँ। पहिलाको भिडियोमा क्यालिबर्न A2 थियो, त्यसमा चाहिँ मैले यसरी नै प्रेस गरेको थिएँ। अलिअलि स्क्रच आउने भएर चाहिँ मैले यो नयाँ आइडियाले चाहिँ मैले यसरी रिमुभ गरेको। डिसेम्बल गऱ्यौँ। यो एयर सेन्सरको हामीले यो पनि निकाल्यौँ। इजी तरिकाले चाहिँ कसरी डिसेम्बल गर्ने भने चाहिँ मैले यो भिडियो लिएर आएको। र साथमा यसमा भाइब्रेसन मात्रै हुन्छ र यसमा चाहिँ फायरिङ हुँदैन, त्यो प्रब्लम पनि हामी सल्भ गर्न जाँदैछौँ। अब यसमा फायरिङ नहुनुको कारण के छ त, अब एकचोटि हामी यसलाई क्लिन गरौँ। यो जुन यो क्लिन गर्न चाहिँ 530 युज गरेको छु। यसलाई हामी क्लिन गरौँ। यहाँ टच हुनु पर्यो। क्लिन छैन भने यसलाई पनि हामीले क्लिन गर्नुपर्ने हुन्छ। जुन दुईटा पिन छ, यो जुन फायरिङको लागि अटोमाइजर टच यहाँनिर एट्याच भइसकेपछि यो फायरिङ हुनुपर्ने हो। क्लिन छैन भने यसलाई हामीले क्लिन गर्नुपर्ने हुन्छ, किनभने एट्याच भइसकेपछि मात्रै फायरिङ हुने हो। त्यो पनि हामीले हेर्नुपर्छ। यो एयर सेन्सर भइहाल्यो। एयर सेन्सरमा प्रायः जस्तो लिक्विड गइसकेपछि यसले पनि प्रब्लम गर्दछ। यसलाई चाहिँ हामीले राम्रोसित क्लिन गर्नुपर्छ। क्लिन गरिसकेपछि यो फायरिङ हुन्छ कि हुँदैन हामी त्यो पनि हेरौँ। एयर एकदम बेसी छ तर हिट कम छ। यसलाई चाहिँ
यसरी हामी सुकौँ। यो हामीले क्लिन पनि गऱ्यौँ। अब एकचोटि यसलाई अन गरेर हेरौँ। यो अन भयो। अब एकचोटि यसमा जोइन गरेर हेरौँ। यहाँनिर टच हुनु पऱ्यो। यसमा बत्ती बलिरहेको छ। बत्ती बलिरहेको छ। यो भनेको फायरिङ भएको। प्रायः चाहिँ यो जुन यो पडहरूमा चाहिँ यो क्यालिबर्न A2 मोडल, क्यालिबर्न G2 मा चाहिँ म्याक्सिमम यो लिक्विडले नै गर्दा नै ड्यामेज हुने हो। डिसेम्बल गर्ने तरिकाहरू चाहिँ सेम टु सेममै हो, किनभने यहाँ पहिला सुरु हामीले बटनै रिमुभ गर्नु पऱ्यो। यसरी प्रेस गरेर तल हामीले ठेलिकन हामीले यसलाई रिमुभ गर्न सक्छौँ। यो जुन क्यालिबर्न G2 मोडललाई चाहिँ हामीले कसरी डिसेम्बल गर्ने भनेर चाहिँ हामीले यो डिसेम्बल पनि गऱ्यौँ। इजी तरिकाले, सजिलो तरिकाले डिसेम्बल गऱ्यौँ, किनभने यो साइडमा स्क्रच नगरिकन हामीले यसलाई रिमुभ गऱ्यौँ। र त्यसपछि यसमा म्याक्सिमम प्रब्लम आउने भनेको लिक्विडले गर्दा नै प्रब्लम आउने हो। यसमा चाहिँ सिर्फ भाइब्रेसन मात्रै हुन्थ्यो। यो पोर्टलाई चाहिँ यो जुन योलाई चाहिँ डिटेक्ट गरिरहेको थिएन। र डिटेक्ट गरिसकेपछि यसमा लिड बलिरहने रहेछ र डिटेक्ट नगर्दाखेरि भाइब्रेसन मात्रै हुने हो। यसलाई हामीले क्लिन गऱ्यौँ। क्लिन गरेपछि यसलाई हामीले ड्राई यसलाई सुकाए पनि, सुकाइसकेपछि यो चाहिँ रिपेयर सक्सेस भएको छ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। जुन क्यालिबर्न G2 मोडललाई चाहिँ आज हामीले इजी तरिकाले चाहिँ सजिलो तरिका चाहिँ डिसेम्बल गऱ्यौँ। र साथमा यसमा भाइब्रेसन मात्रै हुन्थ्यो। यसलाई क्लिन, बोर्डलाई क्लिन गरिकन यसलाई हामीले रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने वाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।